सरकारी लेखा प्रणाली सिग्यासमा निकासा भौचालाई कसरी तयार गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ धेरैजनाले सोधिरहनु भएको छ। यसलाई चाहिँ म कसरी निकासा भौचा तयार गरिन्छ भन्ने बारेमा जानकारी दिन्छु। हामीले सुरुमा लेखा प्रणाली अन्तर्गत प्रतिवेदनमा गइसकेपछि यहाँ खर्चको फाँटबारीमा कुनै पनि एउटा खर्च शीर्षक छान्दाखेरि क्रियाकलाप अनुसार छान्नु, यसमा चाहिँ वैशाख महिनाको छान्दाखेरि यहाँनिर निकासा जुन चाहिँ यो हाम्रो यो निकासाको महल छ, यस महिनासम्मको निकासामा यहाँनिर शून्य आइरहेको छ, यस जसरी शून्य आइरहेको छ यसलाई चाहिँ यो जुन हाम्रो चाहिँ यो हालसम्मको खर्च बराबर चाहिँ यो निकासा आउनुपर्नेमा नआइरहेको छ। यसलाई कसरी हामी सिग्यासमा यो निकासाको भौचा तयार गर्न सक्छौँ भन्ने बारेमा म यहाँ जानकारी गराउँछु। यो जुन निकासाको भौचा तयार गर्ने दुईवटा तरिका छन्। पहिलो तरिका भनेको चाहिँ अलिक सजिलो तरिका भनेको चाहिँ एकल खाताको टिएसएबाट नै हो। अब यो सुरुमा निकासा चाहिँ हामीले पठाएको भुक्तानी आदेशलाई चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयले चाहिँ खर्च लेख्छ, जुन उसले चाहिँ हामीले चाहिँ जुन खर्च लेखेर चाहिँ भुक्तानी आदेश पठाउँछौँ त्यसलाई चाहिँ हाम्रो भुक्तानी आदेशमा उसले निकासा गर्छ। त्यो निकासा चाहिँ हाम्रो यहाँ टिएसएको प्रतिवेदनमा आएर यो विनियोजन भुक्तानी आदेशको स्थितिमा आएर बसेको हुन्छ, यहाँनिर जुन यहाँ दुईवटा देखिरहेको छ। यसै गरी यो यसरी यहाँ आएर बसिसकेपछि हामीले सिधै यहाँ निकासा भौचर चाहिँ बनाउन सक्छौँ। मैले यहाँनिर एउटा यसरी टिक नलाइरहेको हुन्छ, यहाँनिर टिक लगाएर हामीले चाहिँ यहाँ तल चाहिँ निकासा भौचर बनाउने भनेर यहाँनिर थिचिसकेपछि यसरी आर्यु 01 जेनेरेट भौचर भनेर निकासा भौचर बनाउने थिचियो, निकासा भौचर बन्छ। यो त भयो एउटा तरिका। यदि यसरी सबै हाम्रो चाहिँ भुक्तानी आदेशहरू यहाँ नआउन सक्छन्, यदि त्यो आएको छैन वा हाम्रो केही सर्टेन एक दुई महिनापछि मात्र यो आएको छ, यहाँनिर लगभग कुन महिनादेखि आएको छ भने असोजदेखि मात्र आएको छ भने साउन र भदौको यसमा देखिएको छैन। अब साउन र भदौको निकासा नबाँध्ने त त्यसरी बाँधेन, हाम्रो हिसाब मिल्दैन। त्यो भएकोले त्यसलाई चाहिँ कसरी बनाउने भने अर्को तरिका छ। यो तरिका भनेको चाहिँ अभिलेख प्रविष्टिबाट यहाँनिर गोसबारा भौचरबाट गर्न सक्छौँ। यहाँनिर गोसबारा भौचरको नयाँ गरिसकेपछि यहाँबाट हामीले गर्न सक्छौँ। यसको म डिटेल पछाडि बताउँछु। अब यो दुईवटा तरिका, एउटा भनेको सिधै टिएसएबाट प्रतिवेदनको चाहिँ विनियोजन भुक्तानी आदेशको स्थितिबाट एउटा, अर्को भनेको लेखा प्रणालीको अभिलेख प्रविष्टिबाट गोसबारा भौचरमा नयाँ गरेर गर्न सक्छौँ। मैले यो अभिलेख प्रविष्टि भन्दा टिएसए जुन एकल खाता कोषबाट यहाँनिर जुन चाहिँ यहाँनिर टिक लगाएर गर्नु एकदमै सजिलो छ, किनकि यसमा डेबिट क्रेडिट पनि बुझिराख्नु परेन। यहाँनिर टिक लगाएर निकासा भौचर बनाउनु भन्नु बित्तिकै अटोमेटिक आफै बन्छ। तर लेखा प्रणालीबाट गर्दाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ जुन दोहोरो लेखा प्रणालीको बारेमा अलिकति हामी जानकारी राख्नुपर्ने हुन्छ। यसको लागि चाहिँ म पछि पनि बताउँछु। यसमा यो अभिलेख प्रविष्टिबाट गर्दाखेरि दुईवटा अवस्था मात्रै गर्ने, एउटा भनेको हाम्रो चाहिँ टिएसए जुन एकल खाता कोषमा चाहिँ विवरण नआएको अवस्थामा, र अर्को चाहिँ टिएसएमा जुन एकल खाता कोषमा यो विनियोजन भुक्तानीमा जुन विवरण आउँछ त्यो यदि गलत आयो, हामीले पठाएको भुक्तानी आदेशभन्दा विवरण फरक आयो भने चाहिँ हामीले लेखा प्रणालीको अभिलेख प्रविष्टिको गोसबारा भौचरबाट गर्न सक्छौँ। अब सुरु गरौँ पहिलो तरिकाबाट। यहाँनिर अभिलेख प्रविष्टिमा गएर गोसबारा भौचरबाट हामी निकासा भौचर बनाउन सक्छौँ। त्यसको लागि हामीले यहाँ नयाँमा गएर यहाँनिर निकासा भौचर गर्नुपर्छ। यसमा चाहिँ तपाईँले तिनवटा मध्ये समायोजन नै राखिदिनुहोस्। यसमा चाहिँ तपाईँले बेहोरामा चाहिँ निकासा भौचर तयार लेखेर केही लेखेर तपाईँले गर्नुहोस्। यति गरिसकेपछि हामीले यहाँ बुझ्नुपर्ने चाहिँ डेबिटमा के राख्ने भन्ने हो। डेबिटमा हामीले जहिले पनि यहाँनिर निकासा भौचर बनाउँदा कोलेनिका एकल खाता कोष भनेर राख्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले रकम चाहिँ त्यो जुन हाम्रो गोसबारा भौचरबाट हामीले जुन जेनेरेट गरेर भुक्तानी आदेश बनाएको छौँ त्यो भुक्तानी आदेशको चाहिँ हामीले यहाँनिर टोटल अमाउन्ट राख्नुपर्ने हुन्छ। म तपाईँलाई यहाँनिर देखाउँछु। यहाँनिर 17,15,10 रहेछ। अब यदि डेबिट लेखिसकेपछि हामीले क्रेडिटमा चाहिँ
यहाँनिर निकासा गर्नुपर्ने हुन्छ। निकासा गर्नलाई सम्बन्धित खर्च शीर्षकमा को पनि सम्बन्धित क्रियाकलापमा कति खर्च गरेछ हाम्रो यहाँनिर 31122 मेसिनरी औजारको 11.37 पोइन्टमा चाहिँ यहाँनिर खर्च क्रेडिटमा चाहिँ 13,04,584 चाहिँ खर्च भएको छ। त्यस्तै गरी यहाँ त 17 छ भनेपछि अझै पुगेन भनेपछि यहाँ केमा भएको छ क्रेडिटमा, यसमा निकासा गर्नु पर्यो। निकासा गर्दाखेरि चाहिँ यस खर्च शीर्षक छान्नुपर्ने हुन्छ। यहाँनिर 31161 निर्मित भवन मनोसरमा यहाँ चाहिँ एउटा मात्र क्रियाकलाप भएकोले आफै आयो। यसमा चाहिँ 4,10,5,5,8 गरिसकेपछि यहाँनिर रकम चाहिँ बराबर भएको देखिन्छ। अब यसलाई हामीले सेभ गर्न सक्छौँ। यसरी चाहिँ निकासा भोचा तयार हुन्छ। यसरी तयार भएको निकासा भोचा अब हेरौँ हामीले यहाँनिर एप्रुभ यहाँ गरिसके एप्रुभ हुन्छ। तर योभन्दा अगाडि एकचोटि कस्तो आउँदो रहेछ भने डिटेल्समा हेरौँ। डिटेलमा हेर्दा हेर्नु डेबिट कसले निका, क्रेडिटमा चाहिँ खर्च शीर्षक भयो, निकासा मेसिनरी तथा औजार निर्मित भवनको समस्यामा 17,15,106। अब यसरी चाहिँ यो तयार हुन्छ। अब सुरु गरौँ दोस्रो तरिका। तपाईँ एकल खाता कोषको प्रतिवेदनमा गइसकेपछि हामी बिजिनेस भुक्तानी आदेशको स्थितिमा गइसकेपछि हामीले यहाँनिर देख्न सक्छौँ दुईवटा भुक्तानी आदेशहरू यहाँनिर आएको छ। यो जुन चाहिँ यो भुक्तानी आदेशको चाहिँ यो सबै नआउन सक्छ, अलिकति अगाडिका महिनाहरूको चाहिँ नआउने भएकोले त्यो अघिको तरिकाबाट हामी गर्न सक्छौँ भने यदि यहाँ आएको छ भने हामी यहीमा पर्ने टिक लगाउने, यसमा कुनै पनि डेबिट क्रेडिट गरिराख्नु पर्दैन, अटोमेटिक नै यहाँ सिस्टमले नै गर्छ। यहाँ निकासा भोक्ता बनाउनेमा क्लिक गरिसके चाहिँ आर यु स्योर 1-0 निकासा भोक्ता भन्छ। यसमा निकासा भोक्ता बनाउनेमा क्लिक गरिसकेपछि निकासा भोक्ता आफै बन्छ। अब निकासा भोक्तालाई हेरौँ, यहाँनिर गएर गोसबारा भोचरमा गएर हेरिसकेपछि यहाँनिर आयो कि आएन डिटेल्समा जानु। डेबिटको कसले निका एकलको खाता कोष, निकासा भोचर मेसिनरी औजार कम्प्युटर सफ्टवेयर। अब यो जुन हामीले यो सिस्टमले नै तयार गरेको हो, हामीले तयार गरे मेन्युअल तयार गरेको पनि यो हो, यो र यसमा सेम छ। यसरी हामी दुईवटा तरिकाबाट निकासा भोचरलाई तयार गर्छ। एउटा तरिका हाम्रो यो टिएससीबाट जसरी भुक्तानी आदेशमा आउँछ, अब यहाँ अरू धेरैवटा आएछ, यसलाई हामीले टिक लगाएर जतिवटालाई हामीले बनाउन चाहने हो त्यसमा गएर हामी निकासा भौचर तयार गर्ने, यसरी गरेर निकासा भौचर बनाउन सक्छौँ। यदि यहाँबाट हामीले बनाउन कोही कोही बेला चाहिँ यो जुन भुक्तानी आदेशको विवरणहरू चाहिँ गल्ती आयो भने हामीले म्यानुअली बनाउन सक्छौँ। म्यानुअल बनाउन लेखा प्रणालीको अभिलेख प्रविष्टिमा यहाँनिर गोसबारा भौचरमा गएर चाहिँ नयाँ गरिसकेपछि हामी यो सिस्टमबाट चाहिँ त्यतिखेर चाहिँ डेबिटमा चाहिँ हामी कसले निका लेख्छौँ, त्यस्तै गरी यहाँ रकम लेखिसकेपछि हामीले क्रेडिटमा चाहिँ यसमा चाहिँ लेख्नै पर्छ। अब क्रेडिटमा चाहिँ हामीले यहाँ क्रेडिटमा चाहिँ सम्बन्धित निकासालाई चाहिँ कुन खर्च शीर्षकबाट हो यो खर्च शीर्षक छानेर चाहिँ हामीले यसरी चाहिँ निकासा भौचा यसरी तयार गर्न सक्छौँ। अब हामीले गोसबारा भौचा तयार गरिसकेको छ। अब गोसबारा भौचालाई म तपाईँहरूले चाहिँ यहाँनिर एप्रुभ गरेर देखाउँछु। अब यसलाई चाहिँ हामीले एप्रुभ गर्नुको लागि चाहिँ यहाँनिर एप्रुभ भन्ने छ, यहाँ एप्रुभ गरेर RU-01 एप्रुभमा एप्रुभ गरिसकेपछि यो जनरल एप्रुभ हुन्छ। अब मैले अर्को पनि एउटा छ, हाम्रो दुईवटा छ, मैले यसलाई पनि एप्रुभ गरौँ, एप्रुभ। अब यसरी एप्रुभ गरिसकेपछि अब यहाँनिर जुन अघि हाम्रो यहाँ जिरो आइरहेछ, अब यो जिरो आयो कि अब यो खर्च बराबर आयो भनेर हेरौँ। अब यहाँनिर प्रतिवेदनमा जाउँ, यहाँनिर खर्चको फाँडबारीमा गइसकेपछि अब यहाँ वैशाख महिनाकोमा ओके गरिसकेपछि हेरौँ यहाँनिर ल, यहाँनिर निकासा र यहाँनिर खर्च एकदम बराबरी छ। यसरी चाहिँ हाम्रो निकासा आम्दानी गर्न सक्छौँ। तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि अहिलेसम्म चाहिँ तपाईँ निकासा बाँध्नु भएको छैन भनेदेखि तपाईँहरूले निकासा बाँध्न सक्नुहुन्छ, र यो निकासा बाँध्न एकदम जरुरी पनि छ किनकि हामीले जुन भुक्तानीको लागि पठाइएको हाम्रो खर्चलाई टिएसएबाट निकासा भइसकेपछि टिएसएसँगको निकासा र हाम्रो खर्च चाहिँ भिडो भिडेन भन्नुको लागि पनि यो अति आवश्यक छ। तसर्थ यसरी हामीले यो निकासालाई आम्दानी गर्न सक्छौँ। दुईवटा तरिकाबाट यो तपाईँलाई बताइदिएँ। थ्याङ्क यू।